लाओस विरुद्धको फिफा विश्वकप फुटबल छनौट खेलका लागि नेपालले अन्तिम टोली घोषणा गरेको छ मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसेले खेलका लागि आफ्नो अन्तिम टोली घोषणा गरेका छन् नेपालले बिहिबार साँझ पाँच तिस बजे लाओसससँग दशरथ रङ्गशालामा पहिलो चरणको पहिलो लेग खेल्नेछ दोस्रो लेग आगामी साता लाओसमा हुनेछ सा। दुई लेगमा उत्कृष्ट रहने टिम दोस्रो चरणमा पुग्नेछ नेपालको गोलकिपरमा किरण कुमार लिम्बु प कार्की अभिषेक बराल रहेका छन् यस्तै डिफेन्डरहरूमा सनी श्रेष्ठ अनन्त तामाङ आशिष गुरुङ रोहित चन्द अञ्जन राई अमृत श्रेष्ठ एरिक विष्ट छन् भने मिडफिल्डरमा सुदीप गुरुङ लकेन लिम्बु आवास लामिछाने उत्सव राई कृतिश रत्न छिन्जु मनिष डाङ्गी आशिष चौधरी छन् नेपालको फरवार्डमा अञ्जन विष्ट आयुष खलान जिलेप्सी जङ कार्की दिनेश हेन्जन हिसुप थपलिया सञ्जीव विष्ट रहेका छन् नेपालको राष्ट्रिय फुटबल टोलीले आगामी फिफा विश्वकप फुटबलका लागि बिहिबार लाओसससँग प्रारम्भिक चरणको छनौट खेल खेल्दैछ उक्त खेलबारे जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा नेपाली टोलीका कप्तान किरण कुमार लिम्बु चेम्जोङले लाओस विरुद्ध बिहिबार हुने खेलमा पनि नेपाली खेलाडीको हौसला बढाउन बढीभन्दा बढी समर्थकलाई उपस्थित हुन आग्रह गरेका छन् सञ्चारकर्मी साथीहरू मार्फत म नेपाली फुटबललाई माया गर्ने समर्थकलाई भोलिको खेलमा हाम्रो हौसला बढाउन रङ्गशालामा आइदिन अनुरोध गर्दछु हाम्रो सबैभन्दा ठुलो शक्ति भनेकै तपाईँहरू नै हुनुहुन्छ हामी खेलाडी चाहन्छौ चा। भोलिको खेलमा रङ्गशालामा समर्थकको ओहिरो लागोस् उनले लाओस विरुद्धको खेलमा राष्ट्रिय गान बस्दा सबै समर्थकलाई खेलाडीसँगै राष्ट्रिय गान गाउन पनि आग्रह गरे उनले भनेका छन् खेल अघि हामी सँगै मिलेर राष्ट्रिय गान गाउँ खेलको अन्तिम समयसम्म पनि रातो र चन्द्र सूर्यको धुनमा रङ्गशाला गुन्जिरहोस् रङ्गशालामा घन समर्थकहरूको आवाज नै हामी खेलाडीको ऊर्जाको स्रोत हो उनले लाओस विरुद्ध मैदानमा ओर्लन आफ्नो टोली तयार रहेको पनि बताए नेपाली टोलीका प्रमुख प्रशिक्षक भिन्सेन्जोले पनि आफ्नो टोली लाओसलाई चुनौती दिन तयार रहेको बताए यो मेरो पहिलो विश्वकप छनौट खेल हो त्यसैले यो हामी सबैका लागि निकै ठुलो प्रतियोगिता हो लाओस विरुद्धको खेलका लागि हामी तयार छौ नेपाल र लाओस बीचको दोस्रो लेक खेल भने लाओसको घरेलु मैदानमा खेलिनेछ त्यसपछि उत्कृष्ट प्रदर्शन गर्ने राष्ट्र विश्वकप छनौटको अघिल्लो चरणमा पुग्नेछ